हेलो अनि नमस्कार, गोर्खा च्यानलको यो स्ट्रिट प्रोग्राम हावा कता बग्दैछ मा तपाईँलाई स्वागत छ। हजुर, 17 लोकसभा चुनाव मुखैमा छ अनि यो चुनावलाई लिएर अहिले सम्पूर्ण देशभरि अनि हाम्रो पश्चिम बङ्गाल राज्य लगायत अहिले दार्जिलिङ लोकसभा समष्टिमा चुनावको सरगर्मी बढेर गएको छ र यस्तो परिस्थितिमा अहिले विभिन्न पहाडका विभिन्न ठाउँ लगायत समतलका विभिन्न ठाउँमा अहिले विभिन्न राजनीतिक पार्टीहरूको चुनाव प्रचार युद्धस्तरमा गइरहेको छ, अघि बढिरहेको छ र गोर्खा च्यानलले बितेको केही दिनदेखि या भनौँ कोड अफ कन्डक्ट आचार संहिता लागू भइसकेपछि विभिन्न ठाउँमा अनि विभिन्न व्यक्तिहरूसित वाद विवाद अनि वार्ताहरू गरेर यो अहिले आजको जुन चुनावी जुन मिजाज छ, मानिसहरूको मनका कुराहरू छन्, ती विषयमा हामीले तपाईँहरूको समक्षमा उहाँहरूको जनताका अनि विशेष व्यक्तित्वहरूको विचार ल्याउँदै आइरहेका छौँ। सोही क्रममा आज हामी एउटा जमिनी सर्वेको कार्यक्रम लिएर हामी आएका छौँ। अहिले तपाईँले मेरो पछाडि तपाईँले हेर्नुहुँदैछ, यो बजार कालेबुङ ब्लक 2 खण्ड 2 एउटा मुख्यालय भनौँ अलगडा बजारको यो तस्बिर हो। अलगडा बजार आज 31 मार्च 2019 दिन आइतबार यहाँनिर हाट लाग्ने गर्छन्। यहाँनिर यहाँका विभिन्न व्यवसायी समुदाय त छँदैछन्, साथमा यहाँनिर हटुवाहरू पनि आउने गर्छन् भनेदेखिको विभिन्न यहाँका गाउँ बस्तीहरूबाट मानिसहरू पनि यहाँनिर आउने गर्दछन्। त्यस कारणले गर्दाखेरि आज हामी यहाँका व्यवसाय समुदाय लगायत जति पनि गाउँ बस्तीबाट आउने मान्छेहरू छन् उहाँहरूलाई सोधौँ हावा कता बग्दैछ, उहाँहरूको मिजाज के छ अनि यसपालिको आगामी 18 अप्रेलको दिन हुने मतदानमा उहाँहरूको रुख, उहाँको झुकाउ, उहाँहरूको सोचाइ के कस्तो छ त्यो हामी जान्ने कोसिस गर्नेछौँ। मानिसहरूको मनका कुराहरू लिने क्रममा हामी सुरुवात गरौँ अलगडा अर्थात् खण्ड 2 एक वरिष्ठ पत्रकार अनि हिमालय दर्पणका उहाँ रिप्रेजेन्टेटिभ अथवा करेस्पोन्डेन्ट हुनुहुन्छ, श्री शुक्रमणि रसाईले। शुक्रमणिज्यू, के छ भनेदेखिको तपाईँले धेरै वर्षदेखिको यो ब्लक 2 खण्ड 2 प्रतिनिधित्व गरेर तपाईँले पत्रकारिता गर्दै आउनु भएको छ। यो पत्रकारिताको यो कालमा तपाईँले यहाँ धेरै विशेष गरी राजनैतिक उतार चढाव देख्नु भएको छ। पहिला गोरामुमुको काल, त्यसपछि गोजमुमुको काल, गोजमुमुको अब अहिले गोजमुमा 2 भनौँ है, यो पनि देख्नु भएको छ। चुनाव मुखमा छ है, यस्तो चुनाव त विगत पनि आएको थियो र यसपालि जुन प्रकारको एउटा त्रिकोणीय या माने 2 धारमा भनौँ एउटा बिजेपी खेमा एउटा तृणमूल खेमामा मूल रूपमा लडाइँ हुन गइरहेछ होइन, प्रतिस्पर्धा हुन गइरहेछ। तपाईँले अहिलेसम्म देखेको जुन अनुभव जुन छ नि, यसपालि के माने कसको पलडा भारी हुने हो तपाईँको एउटा नजरमा नि, एउटा एक्सपिरियन्सको आधारमा? हजुर, अहिले अब यहाँ है यस क्षेत्रमा प्राय खण्डोदी क्षेत्रमा तृणमूल कङ्ग्रेस र यो गोजामुमु विनय पन्थी भनौँ है GTA 2 उनीहरूको अलिकति राम्रै दखल छ जस्तो देखिँदैछ। तथापि कतिपय ठाउँहरूमा अब अझै पनि गाउँबस्तीहरूमा स्टिल अहिले पनि विमल गुरुङ पन्थीहरू पनि रहेका छन् र अब यसै अब कतापट्टि पल्ला भारी भन्न चाहिँ अलिकति कठिनाइ पर्छ होला, किनभने अहिले मान्छे यो कतिजना चलेको छैन, कतिजना माहौल अब अहिले बताइहाल्नु मिल्दैन होला, किनभने धेरै जस्तो मान्छेहरूले अब कतापट्टि के गर्छ, कोही यता तृणमूल कङ्ग्रेसमा पनि छैन, यता मोर्चा विनय पन्थीमा पनि छैन, सायद सम्भवत उनीहरू सायद विमल गुरुङ पन्थी नै हुनसक्छ होइन, कति त्यस्तो खालको स्थिति छ र नबोलेको अवस्था, साइलेन्स भोट भनौँ न, साइलेन्स भोटको यसपालि तादात भनौँ है कतिको छ उहाँहरूको तादात? हजुर, यति अब यो पर्सेन्टको हिसाबमा त भन्नु सकिँदैन होला, र अब साइलेन्स भोट एउटा हुने अब जान सक्ने एउटा सम्भावना चाहिँ धेरै छ, अब कति यति प्रतिशत उति प्रतिशत भन्नु त अब त्यो अलिकति कठिन छ। तै पनि यसो माने इतिहासले यो सिकाएको छ, विशेष गरी खण्ड 2 यो एउटा गाउँ बस्तीलाई रिप्रेजेन्ट गर्ने ठाउँ हो अलगडा है। विगतमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एउटा शासन थियो, 21 वर्षको शासन चलेको थियो, त्यति बेला सोलिड
गोरा मोमोको समर्थकहरू थिए, त्यो एउटा थियो। अनि 2007 गोरा गोजमोमो विमल गुरुङको अगुवाईमा आइसकेपछि एक हिसाबले गोजमोमो सबै गोजमोमो भएको थियो, त्यो भएको थियो है, त्यो अब अहिले फेरि गोजमोमो नै छ तर टु विनय तामाङ खेमाको जुन आइरहेछ, त्यस कारणले गर्दाखेरि के हामी यो मान्नु सक्दैनौँ कि गोजमोमो टुकै अहिले वर्चस्व छ भनेर मानिलिँदा के फरक पर्छ? त्यसै त्यो सबै मान्छेहरू चाहिँ छ जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन, किनभने कतिजना अझै पनि अब कतिले सुन्दाखेरि चाहिँ अब विमल गुरुङ आउँछ होइन पर्खेर बसिरहने मान्छेहरू पनि धेरै छन् है। अनि कति अब त्यो जुन चाहिँ तपाईँले भन्नुहुँदै थियो पहिला विमल गुरुङको एउटा त्योभन्दा अगाडि यो जुन चाहिँ दुईवटा पार्टी विनय गुट र विमल गुट नछुटिकन अगाडि चाहिँ अब एउटै हुँदाखेरि चाहिँ त्यो एक एउटा थियो विमल गुरुङकै सलिड भनौँ, अब अहिले चाहिँ त्यो अलिकति मिल्दैन होला, त्यसमा काहीँ न काहीँ ब्रेक आएको छ है। काहीँ न काहीँ सुसुप्त हुन्छ, तपाईँलाई बहुत बहुत धन्यवाद है। काहीँ न काहीँ सुसुप्त अवस्थामा मानिसहरू बसेका छन्, साइलेन्स जसलाई हामी साइलेन्स बसेको हामी भन्छौँ, विभिन्न के अरे अब यो तपाईँको गाउँ बस्तीका मानिसहरू त्यो खालको अवस्थामा छ। यहाँ हुनुहुन्थ्यो शुक्र मणि रसाइली जो यो पेदुङ अलगडा ब्लक टू खण्डका उहाँ एक वरिष्ठ पत्रकार हुनुहुन्छ। त्यस्तो प्रकारले हामीसित यहाँनिर यहाँ गाउँका दाजुहरू हुनुहुन्छ, दाजुहरू तपाईँ यहीँ लोकल हुनुहुन्छ, लोकल हो। अच्छा सुन्नुहोस् न, यसपालि हावा कता बग्दैछ? हाम्रो कार्यक्रम छ, हामी गोर्खा च्यानलबाट आएको छौँ है, हावा कता बग्दैछ? किनभने आगामी 18 अप्रेलको दिन इलेक्सन छ है, यो इलेक्सनमा सायद भोट हाल्नुहुन्छ। हजुर, भोट त अब अवश्य नै हालिन्छ है, तर अब अहिलेको तपाईँको परिस्थिति हेर्दाखेरि अब किटान गरेर भन्नु सकिन्न, अब हावा कता बग्दैछ। क्वेसन गरौँ है, दिल्लीमा यसपालि कसको सरकार आउँछ होला तपाईँको अन्दाजमा? अब दिल्लीमा त खोइ अब हामी त्यति माथि हाई लेभल जान सकिन्न, समाचार पत्र टिभी टिभीहरू हेर्दाखेरि चाहिँ अब मोदी नै आउँला जस्तो लाग्छ। बङ्गालमा अब केही भन्न सकिन्न, अब किन भन्दाखेरि अब हामी कुनै पोलिटिकल उयो त होइनौँ, हामी जस्ट साधारण जनता। हाम्रो दार्जिलिङ लोकसभा समष्टिमा भनौँ या यहीँ अलगडा क्षेत्र भनौँ या त कालिम्पोङमा भनौँ, यो पाहाडमा चाहिँ यसपालि कसको पलडा भारी छ होला तपाईँको जस्ट अन्दाज? त्यो पनि भन्नु सकिन्न, किन भन्दाखेरि अब हेर्नुहोस् यो चाहिँ अब आउँदो 18 लिएर तपाईँको 23 मान्छेको मनमा के छ त्यो त हामी भन्नु सकिन्न। पनि एउटा हुन्छ नि चुनावी, अब हावा त बगेको हामी अनुभव गर्छौँ, एउटा लहर एउटा हुन्छ वेभ बगेको हामी एउटा अनुभव त गर्छौँ। र अब यसो उयो हेर्दाखेरि तपाईँको मोटामोटी हाम्रो अमरसिंह राईको नै अलिकति पल्ला भारी छ जस्तो लाग्छ। अमरसिंह राईको हो हजुर, अब भन्नु त अब के मिल्दैन, यो झट्टै हामीले निर्णय लिनु नि सकिँदैन, तर मलाई लाग्छ अमर सिंह र बिजेपीको कन्टेस्ट चाहिँ हुन्छ जस्तो चाहिँ लाग्छ। तपाईँले सही कुरा त भन्नुभयो, बिजेपी र तपाईँको टिएमसीको बिचमा चाहिँ एउटा घमासान हुन्छ। यसमा चाहिँ कसको पल्ला भारी हुन्छ भन्दाखेरि मेरो आफ्नो एउटा विचारले चाहिँ अब मलाई सायद कतै बिजेपी पो हुन्छ कि जस्तो चाहिँ मेरो अनुभवमा छ। मनमा चिसो पसेको अलिकता चिसो पसेको है। अच्छा त्यसो भने बिजेपीको हो भनेदेखिको कतैको हुन्छ कि भनेर त्यो चाहिँ कसरी होला, किन होला, के कारण? मतलब अब कतिवटा अब सोचाइमा अब कतिवटा गोर्खाहरूले दुःख गरेको अनुसार क्या कता कता चित्त नबुझ्ने क्या अब कतै बिजेपीले पो भोट दिउँ कि जस्तो लाग्ने क्या मनमा त्यस्तो खालको त्यस्तो भन्दैछ तपाईँलाई होइन, मान्छेको आफ्नो आफ्नो एउटा हेर्नुहोस् है ओपिनियन हुन्छ है, कतिले बिजेपी भन्छ तर अब यहाँ हेर्दाखेरि अब त्यो तपाईँको क्षेत्रीय दलहरू भन्दा पनि योपालिको भिडन्त तपाईँको मोटामोटी टिएमसी भर्सेस बिजेपी र उहाँ दाजुले भन्नुभएको छ मान्छेको कतिवटा भित्र मनमा होला है त्यो बिजेपी, त्यो त हामीले खुलस्त त भन्न सकिन्न होइन, हाम्रो मुद्दाले एउटा मानेको छैन कति तपाईँहरू अब यत्रो मतलब उयो गर्नुहुन्छ तर काहीँ न काहीँ तपाईँहरूलाई एउटा मान्छे बिसाइरहेको बसिरहेको कसैलाई पर्खिरहेको जस्तो त्यो अनुभव फिल भएको छैन त? पर्खी बसे आउला भनी है मेरो उठ्ने पालो, पर्खी बसे आउला भनी काहीँ न काहीँ उहाँहरूको इङ्गित हुनसक्छ, विमल गुरुङको आगमनलाई उहाँहरूको एउटा प्रतीक्षा हुनसक्छ। त्यस्ता मानिसहरू अहिले गाउँ बस्तीमा धेरै छन्, त्यस्तो कारणले गर्दाखेरि अब मान्छेको आफ्नो आफ्नो विचार हुन्छ, त्यस्तो प्रकारले हाम्रो यहाँ बढिरहन्छ बढी। सुन्नुहोस् न, यसपालि चुनाउ आयो हगि, अब 18 भोट हाल्नुहुन्छ, यसपालि भोट हाल्नुहुन्छ? भोट अब हाल्नु पऱ्यो नि, कहाँबाट हुन्छ पहिला भन्नुहोस् हजुर? हामी मिरिक हजुर, उता
माथिल्लो सन्तोक माथिल्लो माथिल्लो सन्तोक लाभापट्टि जाने अच्छा मिरिक माथिल्लो मिरिक ए माथिल्लो मिरिक अच्छा सुन्नुहोस् न यसपालि भोट त अब 18 तारिक तपाईँ हाल्नुहुन्छ अब कसलाई हाल्नुहुन्छ म सोधिदिनँ तपाईँलाई है भोट के को लागि हाल्नु यसपालि चाहिँ तपाईँ भोट हालेपछि चाहिँ अब तपाईँ चाहिँ के माने आशा गर्नुहुन्छ के आशा गर्नु के भन्नु र खोइ गोर्खाल्यान्ड लाउँछ केमा लाउँछ लाउनु त अब हामी त जानेको छैन हो अब केमा लगा भन्छ अब पछि केमा लगा भन्छ त्यसमै लाउने होइन आफ्नो मर्जीले अब जहाँ मनपर्छ तिनै लाउनु पर्यो यसपालि चाहिँ केमा लाउनु मन लाग्छ खोइ केमा लाउनु भन्नु खोइ हामीलाई त त्यति थाहा छैन अब छैन गाउँमा यसो हल्ला के छ खोइ हल्ला त भएकै छैन हामी त बुढी मान्छे के भन्छ गाउँमा हल्लै छैन केमा लाउनु भन्छ अब आफ्नो मर्जीले जहाँ मनपर्छ ती खिच्नु भन्छ नि सचेत मतदाता यस्तै हुन्छन् आफ्नो मर्जीले जहाँ लाग्छ है जहाँ इच्छा लाग्छ त्यहाँनिर खिच्ने माने बटन दबाउने भन्ने कुरो उहाँ बढीको मिरिक सन्तोकको उहाँ बढी हुनुहुन्छ त्यस्तो प्रकारले भैया यहाँ पनि भैया तपाईँ कहाँबाट आउनुभएको माल बजार हो हजुर सुन्नुहोस् न माल बजारको यसो मिजाज बताइदिनुहोस् न माल बजारमा के कस्तो छ हौ हल्ला दिदीको छ कि बिजेपीको छ कि कसको छ बिजेपीकै छ हल्ला बिजेपीको माल बजारमा तपाईँलाई तपाईँको उयसमा व्यापारीहरूमा व्यापारी यस्तै छ है बिजेपी बिजेपी किन दिदीको त दुसरा काम गर्छ दुसरा काम नयाँ तृणमूल पुराना तृणमूल गण्डगोल गर्छ यसैले बेसी गण्डगोल गर्छ कचडा गर्छ कचडा गर्छ मारधाड गर्छ यस्तै यसैले त बिजेपी आउनु जरुरी छ बिजेपी जरुरी छ हो भैया हो भैया तपाईँले तपाईँले के आउनु त्यो आउनुको रिजल्टको बारेमा त थाहा मुस्किल छ अहिले त्यही त दिल्लीमा जसले राम्रो काम गर्छ त्यही वर्ष अहिले त मोदी छ मोदी राम्रो काम गरे हो त्यो रह्यो भने राम्रो हुन्छ हाम्रो लागि अहिले बेङ्गलमा त वेस्ट बङ्गाल आस्ते त यो त पालि त दिदीले काम गरे हो त्यस्तो भन्दा काम गरेको छैन त्यो कुरो छैन त्यो पनि काम गरे हो त्यो बिजेपी आउने भने अलि राम्रो हुन्छ अझै राम्रो हुन्छ ठिक छ उहाँहरू माल बजारबाट आउनु भएको यहाँनिर प्रति आइतबार यहाँनिर हाट लाउने गर्छन् है हाटमा उहाँ हटुवा भैयाहरू हुन् उहाँहरूको पनि आफ्नो जग्गामा चुनाव हुँदैछ त्यस कारणले गर्दाखेरि अब हामी यहाँनिर बस्तीका दाजु भोट यसपालि भोट हाल्नुहुन्छ भोट यसपालि भोट हाल्ने कि नहाल्ने भोट त अब विचार गर्नुपर्छ होइन भोट हाल्ने कि नहाल्ने हाल्नु भन्यो नि भोट त अन्त यता फर्किनुहोस् त सुन्नुहोस् न तपाईँ कहाँबाट हुनुहुन्छ चन्द्रबुङबाट गाउँमा के छ हौ सल्लाह तपाईँहरूको गाउँमा अहिले प्रायः सल्लाह भएको छैन चुनाव त आइसक्यो मुखैमा छ चुनाव 18 तारिक चुनाव होइन सल्लाह हुन्छ नि कता हो पुरानो नयाँ चोइस गर्नुपर्छ होला नयाँ चोइस अच्छा तपाईँको गाउँमा मूलमूल समस्याहरू के छ बाटोको पानीको बिजुलीको अब मेन त पानी र बाटो त्यही हो मेन चाहिँ अच्छा त्यसो भनेदेखिको पानी र बाटो जसले बनाइदिन्छ ल्याइदिन्छ उसलाई भोट हाल्ने हो अब जसले राम्रो विकास गर्छ ऊ चाहिँ उसलाई अच्छा त्यो विकास कसले गर्छ तय भइसक्यो तपाईँको त्यो अहिले प्रायः कन्फर्म भएको छैन तपाईँको दाजु कहाँबाट हो मेरो मैरुङबाट मैरुङ हजुर अच्छा तपाईँहरूको गाउँमा के छ हल्ला खोइ हल्ला त केही छैन चुनाव यत्रो आयो तपाईँलाई गाउँमा के चकमन नै छ चकमन नै छ अहिले किन चकमन नभएको खोइ के कारण हो पहिला त पुरा हल्ला हुन्थ्यो हल्ला हुन्थ्यो कराउँथ्यो यताउता हुन्थ्यो झन्डा झन्डा लगाएर हिँड्थ्यो कहिले अहिले त छैन केही पनि यस्तो लाग्दैन हावा कता बगेको जस्तो लाग्छ कि हावा बगेकै छैन बगेकै छैन हौ अहिले हावा चलेकै छैन चलेकै छैन त्यो खोइ केटाहरू भेट्छ कोही बातचितै हुँदैन सरसल्लाह के भएको छ कोही भएको छैन चुनाव आइहाल्यो 18 तारिक अब आइहाल्यो है तपाईँ अलगडावासी नै हुन्छ यहीँ बजारकै हजुर यहाँ हावा कता बग्दैछ हावा चाहिँ अब कस्तो भनौँ भने यताकोले पनि भन्छ उताकोले पनि भन्छ है त्यो चाहिँ अब हाम्रो चाहिँ के भनौँ अब जनताले कता चाहिँ अब गर्छ त्यो त भन्नु चाहिँ सकिँदैन त्यो त भन्नु सक्दैन तर पनि अब विगतमा यसो हेर्नुहोस् न विगतमा
भेडा बाख्रा जस्तो अवस्था हुन्थ्यो, घिसिङको पालोमा सबै जिएनएलएफ हगि, अनि विमल गुरुङको पालोमा सबै गोजम्बमा थियो, त्यो खालको अवस्था थियो नि त। तर अब जब विमल गुरुङ, विनय तामाङ यिनीहरूले छुटिसकेपछि अब अहिले को कता हो प्रायः अहिले जनतालाई भन्नै सक्दैन, जनतामाथि छ त्यो चाहिँ क्या, कसले अब तपाईँको छेउमा अब म राम्रै छु, उहाँको छेउमा म राम्रै छु, होइन अब दिनुपर्ने चाहिँ कता हो त्यो चाहिँ कसैलाई पनि, कसैले कसैलाई पनि भनेको छैन अहिले चाहिँ। हजुर, त्यसको मतलब पलौरा कसको भारी छ त्यो कसैलाई केही थाहा छैन त्यो चाहिँ। तै पनि अलिकति एउटा त हुन्छ नि, जस्तै आज अमरसिंह राई जो भूमिपुत्र यसपालि उठायो हगि, तपाईँको टिएमसीको क्यान्डिडेट हो है, गोजुम्बमोले समर्थन गरेको छ। अच्छा, यो के अमरसिंह राईको क्यान्डिडेटचरलाई लिएर यहाँ कस्तो हल्ला छ, कस्तो चर्चा छ? अब त्यस्तो आउँदैछ अरे, हुँदैछ अरे भन्ने चर्चाहरू त हामीले सुन्यौँ तर देखेको छुइनौँ है, त्यति नै त हो। मान्छेको मनमा के छ केही भन्नु नसक्ने अवस्था, यो अलगडा बजारमा पनि जस्तै दाजुको भनाइअनुसार त्यस्तो खालको छ, यस्तो प्राय प्राय सबैको त्यस्तै भन्ने कुराहरू छन् हगि। तपाईँ कहाँबाट हुनुहुन्छ दाजु? म अलगडै हो, बजारै के गर्नुहुन्छ? यस्तै अब कामै, कुल्ली कामहरू, कुल्ली काम है, के गर्नुहुन्छ? हावा यसपालि कता बग्दो छ? हावा त अब के भन्नु, अब कता अहिले त्यो थाहा छैन, अब भोट त हाल्नुहुन्छ, भोट त हाल्नुहुन्छ तर अहिले मैले त हालिदिनु हाल्नु जान्छु, आर्मीको हो, गइहाल्नुपर्छ। किन आर्मीले भोट हाल्नु हुँदैन? अहिले हुन्छ हाल्नु त, तर हामीले टाइम पाउँदैन हाल्ने, अठार तारिकसम्म त बस्नुहुन्छ होला नि त? अठार बस्दिनँ नि। हजुर, अन्त तपाईँ घरमा त अरू त होला? छ घरमा त। घरमा के सल्लाह हुँदैछ, घर घर घरकोहरूले कता हाल्ने, के गर्ने, त्यस्तो के हुँदैछ? त्यो चाहिँ अब अहिले सल्लाह गरेको छैन, अब एक दुई दिन बादमा सल्लाह गर्नुपर्छ, आउनुभन्दा त्यसको दुई दिन अगाडि चाहिँ सल्लाह गरे। तपाईँ त आर्मीको रहेछ, यसपालि एयर स्ट्राइक भयो बालाकोटमा है, कस्तो लाग्छ तपाईँलाई? अब त्यसमा के भन्नु, अब उयो गर्नु, अब हामी त अलग्गै जग्गामा थियो त्यति बेला, देहरादुनमा हो, उता यस्तो यस्तो भएको थियो, हाम्रो युनिटै देहरादुनमा छ। हजुर, ठिक छ, ओके, देहरादुनमा छ, उहाँ फौजको फौजी मान्छे हुनुहुँदोरहेछ हो, फौजी मान्छे हुनुहुँदोरहेछ। दाजु, तपाईँले पनि आज बताए, तपाईँ कहाँबाट हुनुहुन्छ? म यहाँ सन्तुक, सन्तुकबाट हुनुहुन्छ है, चुनाव आइहाल्यो अठार तारिक, सन्तुकमा के कस्तो हल्ला छ, हावा कता बग्दैछ अहिले? के फिलहाल केही भएको छैन, केही भन्नु छ, केही भएको छैन कुराहरू, हुन्छ नि एउटा ल है यसपालि चाहिँ यस्तो उस्तो त्यो भएकै छैन, गरेकै छैन। यसपालि के हुन्छ होला, अब जस्तो एउटा बताउनुहोस्, अब टिभी त हेर्नुहुन्छ, दिल्लीमा कसको सरकार आउँछ? दिल्लीमा अब खोइ हामीलाई त त्यति उयो नै हुँदैन, के हो खालि स्पोर्ट्स मात्रै? हजुर, स्पोर्टहरू। बङ्गालमा? बङ्गालमा खोइ त्यो त अब भन्नु सकिँदैन। हाम्रो दार्जिलिङमा सुन्नुहोस् न, तपाईँ यो त कुरा थाहा छ, यहाँनिर बिजेपी छ एक एकतिर है, बिजेपीलाई विमल गुरुङहरूले सघाएको छ, गोरामा पनि सघाएको छ, अब अर्कोतिर तृणमूल छ जसलाई चाहिँ हाम्रो विनय तामाङ पन्थी गोजम्बा पनि सघाएको छ, कसको वेट बेसी छ जस्तो लाग्छ? वेट त खोइ म त देख्नुमा त खोइ अहिले फिलहाल चल्दै गरेको उयोमै नै होला जस्तो लागेको छ, चल्दै अहिले जुन चाहिँ उयो अलिकति अब विकास क्षेत्रमा चल्दैछ, जो टिएमसी र गोजम्बाको गठबन्धन पलडा भारी छ, भारी छ, जो देख्दा है वही बिक्दा है। हजुर हजुर, त्यस्तै हल्ला चाहिँ त्यस्तै छ गाउँमा पनि। हजुर, गाउँमा उहाँहरूले भनेको जुन विकासको कुरा छ नि, विकास साँच्चै पुगेको छ, पुगेको छ, अहिले हाम्रो रोड हुँदैछ, अप्पेलाई हुँदैछ सन्दुकमा हो, अन्त मान्छेहरू प्रायः त अब त्यतै सबै ढल्किरहेछ, विकास गरिरहेछ, विकास जता त्यतै त्यतै ढल्केको जस्तो अनुभव चाहिँ मैले त्यो राखेको छु। ओके, काहीँ न काहीँ यो त यो कुरो जगजाहिर कुरो हो कि विकास वास्तवमा नभएको होइन, जिटिए टू भनेर जुन हामी भन्छौँ, विकासको जिटिए टू आइसकेपछि विकासको लहर, विकासको खोला अवश्य माने बगेर गएको छ, तैपनि मान्छेहरूमा एक प्रकारको जुन प्रकारको अघि नै सुरुवातमा भन्यो एक प्रकारको प्रतीक्षा हगि, यो प्रतीक्षा कस्तो खालको प्रतीक्षा भनेर भन्दाखेरि हामी एउटा सानो उदाहरण दिने कोसिस गरौँ, बाछाले दुध खाइरहेको बेलामा बाछालाई तानिदिइसकेपछि त्यो बाछामा एक प्रकारको लालसा हुन्छ, फेरि गएर हामी म दुध खाउँ भन्ने एक प्रकारको लालसा हुन्छ, त्यही प्रकारको विमल गुरुङको जब टेन्युर थियो त्यति बेला एक प्रकारको सबैको फेरि आन्दोलन भयो, त्यसले गर्दा काहीँ न काहीँ एक प्रकारको नशा थियो मानिसहरूमा, तर हठात
त्यो तपाईँको आन्दोलनको समाप्ति अनि धरपकड यी सबको कारणले गर्दाखेरि काहीँ न काहीँ मानिसहरूमा त्यो एक प्रकारको एउटा नसा थियो, त्यो नसा एकाएक बन्द भएको कारणले गर्दाखेरि मान्छेहरू काहीँ न काहीँ सुसुप्त अवस्थामा पुगेर गएका छन्। त्यसै कारणले पनि मानिसहरू गाउँ बस्तीमा होस् या सहर बजारमा होस् धेरै मान्छेहरू बोल्न सकेका छैनन्, बोलेका छैनन्। जति बोलेका छन् विकासको आधारमा बोलेका छन्, विकास हुँदैछ, ठिकै छ, राम्रै हुँदैछ, हावा त त्यतै बग्दैछ भन्ने कुरा जस्तै अहिले भर्खर दाजुले भन्नुभयो, यस्तो प्रकारले अन्य मानिसहरूको पनि हामी विचार हामी लिनेछौँ। यस्तो प्रकारले दाजु सुन्नुहोस् न, अब आउँदो 18 तारिक भोट है, आज 31 तारिक, अब हातमा रह्यो मुठै 18 दिन, के मन बनाउनु भएको छ? मन त अब देश जसले बचाउँदैछ, देशमा जसले काम गर्छ त्यसको लागि त गर्नु पऱ्यो, देशमा जसले काम गर्दछ उसको लागि गर्नु पऱ्यो, उसलाई सपोर्ट गर्छ। अन्त गाउँठाउँ बनाउनु, गाउँठाउँ बनाउनुको लागि जब देश बनाएपछि त गाउँठाउँ सबै भएर आएको हुन्छ नि त, देशै बलियो भएको छैन भने त गाउँठाउँ पनि त बलियो हुँदैन नि। पहिला देश बलियो हुनु, देश बलियो हुनु पऱ्यो, भनेपछि अहिले देश बलियो बनाउनेको लहर छ, लहर छ, हावा त्यतै बग्दैछ, हावा त्यतै बग्दैछ। मुर्त अब हाम्रो के छ, अब जस्तो एउटा राष्ट्रले चलाएको जुन चाहिँ एउटा प्रतिनिधि एउटा तोकेको छ, अब उसलाई त हामीले भोट त दिनै पर्यो, होइन उसलाई दिनै पर्यो, जसले अघि अङ्कले भनेको छ जसले उसले एउटा राष्ट्र चलाउँछ उसलाई त दिनै पर्यो नि त, उसले एउटा के अरे देशको एउटा वीरता थामेको छ पछि, अन्त उसलाई नदिएर चाहिँ कसलाई चाहिँ दिनु? अन्त गाउँठाउँ जहाँ तपाईँ बस्नुहुन्छ त्यो गाउँठाउँ सम्हाल्ने मान्छेलाई चाहिँ नदिने होइन, एकदम उनीहरूले पनि अब त्यही प्रतिनिधि एकदम सेम छ नि त हाम्रो त, हजुर एकदमै सेम हो हाम्रो। त्यस्तो पालि हाम्रो यहाँ अलगडा बजारको हाम्रो व्यवसायी दाजुहरू पनि हुनुहुन्छ, दाजु हेलो एक्सक्युज मी, सुन्नुहोस् न इलेक्सन हिन्दीमा भन्नुहोस्, इलेक्सन अभि नजदिक आ रहे, ठिकै 18 तारिकको इलेक्सन हुनेवाला है, अब त बजारमा है हावा किस तरफ बह रहा है? हावा हावा लोटस के तरफ, ऐसा लग रहा है सभी बोल रहा है। वो तो देश में होगा ना, सेंटर में होगा, लेकिन इधर में माने राज्य में, राज्य में तो टीएमसी का ही होगा। अपना दार्जिलिंग लोकसभा समष्टि में किसका हवा है? लोटस का, लोटस का ही है, हमको ऐसा लगता है। सबसे पहले यहाँ गाँव बस्ती का एकजा बाजे हो, बाजे कान सुन्नुहुन्छ? सुन्नुहुन्छ? अलिअलि सुन्छु। ए अलि सुन्नु, कहाँबाट हुन्छ तपाईँ? म त तन्द्रबुङ बस्छु, तन्द्रबुङबाट। हजुर, यसपालि भोट हाल्नुहुन्छ? अब भोट भएकै छैन, होइन त्यही त, भोट हाल्ने कि नहाल्ने कि, भोट हाल्ने बेलामा माछा मार्न जाने? भोट हाल्नुपर्छ नि। ए भोट हाल्ने हो? हजुर हजुर। ए अच्छा, त्यसो भने अच्छा, गाउँमा के छ हल्ला यसपालि, कसको हल्ला छ? अहिलेको हल्ला सही छैन, पहिला यति बेला हुन्थ्यो, यति बेला हुन्थ्यो, अहिले हल्ला केही छैन, चुपचाप मान्छे बसेको, किन बसेको होला चुपचाप बसेको होला? अब त्यो होला आफ्नो आफ्नो मतलब होला सायद, हगि होला भनौँ न। अब तपाईँको चाहिँ यसो विचारमा कसले जित्ला छ हौ, यसो हावा बगेको हिसाबमा नि? होइन अहिले म जान्दिनँ त्यो, हुन्छ नि फलनाले जित्छ होला हौ भन्ने कुरो, त्यो म अहिले म भनिदिनु सक्दिनँ, म सक्दिनँ भन्न सक्दिनँ, भन्नै सक्दैन है, भन्नै नसक्ने अवस्था छ। त्यस्तै प्रकारले यहाँ पनि हामी अलगढाको यहाँ दोकानको दाजुहरू पनि हुनुहुन्छ, दाजु ए तपाईँ हुनुहुन्छ जस्तो एक सचेत मतदाता हुनुहुन्छ, अलगढा बजारको यो दोकानका हुनुहुन्छ दाजु, इलेक्सन अब आइहाल्यो है, 18 तारिक आइहाल्यो, अहिलेसम्मको एकातिर बिजेपी अनि उसका एलायन्स, अर्कोतिर टिएमसी अनि उसको एलायन्सको दुईवटा बिचमा नै मूल रूपमा मोटामोटी प्रतिस्पर्धा भइरहेछ, कसको पलडा भारी देख्नुहुन्छ? पलडा त अहिले के भन्नु, अब डेभलप हामी हेर्दैछ, जुन चाहिँ हामीलाई डेभलप दिन्छ, जसले हामीलाई सेफ छ त्यसलाई नै हामी त भोट दिने उयो गर्छ। विकास त अब दुई अब दुईवटाले भनिरहेकै छ, उता नि विकास भनिरहेछ, सबके साथ सबके विकास है, यता यतापट्टि भनेर यो अनुसार अब बिजेपीको जस्तो लाग्दैछ अलिकति बाहिर। सिम्पल भनिदिनुहोस् न, दिल्लीमा के छ यसपालि, कसको आउँला जस्तो छ? दिल्लीमा बिजेपी नै आउँछ हजुर। अच्छा, कलकत्तामा 42 सिट मध्येमा यसपालि, पहिला दुईवटा थियो बिजेपीको, यसपालि कतिवटा आउँछ होला?
बढ्छ कि घट्छ त्यसमा चाहिँ आइडिया छैन त्यसो भन्नु एउटा हुन्छ नि बढ्नु चाहिँ बढ्छ बढ्नु चाहिँ बढ्छ तर कति बढ्छ त्यो अहिले भन्नु सक्ने अवस्थामा छैन. दार्जिलिङ लोकसभा समष्टिको अघि मैले तस्विर तपाईँलाई मैले देखाएँ होइन ऐना देखाएँ भनौँ न यस्तो यस्तो अवस्था छ. अब यहाँनिर भन्दैछ एकतिर विकास भन्दैछ अर्कोतिर फेरि यहाँ पाहाडमा एउटा सेन्टिमेन्ट पनि छ है एउटा विकास र सेन्टिमेन्टमा तपाईँले त यहाँ बहुत देख्नु भएको छ यस्तो इलेक्सन बहुत देख्नु भएको छ त्यो त्यो पहिलाको अनुभवको आधारमा मानिसहरूको झुकाव कतापट्टि हुन्छ होला सेन्टिमेन्ट विकास त्यो त अब अहिलेको हामीलाई अहिले प्रेजेन्टमा हामीलाई कसले अब डेभलप दिइरहेको छ हामीलाई सबसे ठुलो चाहिँ डेभलप हो. यहाँ सबै कुरोको संस्था होस् सबै कुरो राम्रो होस् सबै कुरो यहाँ हामीलाई छ भने यहाँको मान्छे बाहिर जानु परेन पढ्नुदेखि लिएर तपाईँको हस्पिटलदेखि लिएर के त्यही डेभलप अब हामीलाई जुन चाहिँ दिनुहोस् त्यसमा हामी भोट दिन्छ विकास हुनु पऱ्यो शान्ति हुनु पऱ्यो हजुर हजुर सबसे ठुलो कुरा त्यही हाम्रो लागि अनि शान्ति निश्चय पनि हो व्यवसायी हुन् उहाँहरूलाई विकासको साथसाथमा मूल कुरो शान्ति चाहिन्छ किनभनेदेखिको शान्तिमै विकासको बुनियाद अथवा आधार त्यहाँनिर लुकेको हुन्छ. आगामी 18 तारिक भोट हुन गइरहेको छ चुनाउ हुन गइरहेको छ है तपाईँ कहाँबाट हुनुहुन्छ? म यहाँ अलगडाको रहेछानी हो अलगडाको बासिन्दा बजारकै हजुर बजारकै. अच्छा यसपालिको अलगडाको मुड के छ मुद्दा के छ? हाम्रो मुद्दा त त्यही त विकास हो. अब यहाँ यता हेर्नु हार्डवेयर तोडेको छ यहाँ बनाउने बात हुँदैछ होइन नेताहरूले आश्वासन दिनुभएको छ बनाइदिनुहुन्छ भनेर हामी त आशामा छौँ हाम्रो विकास होस् होइन जसले विकास गर्छ हामी भोट उसलाई दिन्छौँ. अच्छा विकास हजुर त्यसबाहेक तपाईँ अलगडाको प्रपरको निवासी हुनुहुन्छ अलगडा त अलगडादेखिको यताउता वरपर के कस्तो छ अवस्था के कस्तो हावा छ यहाँ? अब बजारको त के यहाँदेखि बाहिर हामी केही भन्न सक्दैन किनभने हामी भनेको व्यापारी हो कि बिजनेसम्यान होइन तपाईँ हामी बिजनेसम्यान हजुर हामी बजारको मात्रै बताउन सक्छौँ बजारदेखि बाहिर के छ कसो बिजनेस त कहीँ न कहीँ है विकासै हेर्छ नि बिजनेसम्यानले होइन विकाससँग त व्यापार जोडिएको छ त्यसको साथमा शान्ति पनि जोडिएको छ शान्ति हुनुपर्छ शान्तिले विकास ल्याउँछ विकासले समृद्धि ल्याउँछ हजुर राइट हजुर राइट राइट. तपाईँको नाम? मेरो अशोक गुप्ता. अशोक गुप्ता हजुर मेरो दोकान यहाँ दोकान इलेक्ट्रोनिक्सको दोकान छ ए हो यहाँ हुनुहुन्थ्यो अशोक गुप्ता त्यस्तो प्रकारले यहाँ हुनुहुन्छ दाजु तपाईँको आफ्नो आफ्नो नानी या नाति? मेरो आफ्नै नानी हो हजुर. तपाईँ अलगडावासी हुनुहुन्छ? हजुर अलगडा. आगामी 18 तारिक चुनाउ हुँदैछ कि भोट हुँदैछ तपाईँको अलगडावासीको मुद्दा चाहिँ के छ तपाईँको किन भोट दिनुपर्ने अलगडा? यो मुद्दा त अब सबै एउटै उयो छ है समस्याको त समस्यै छ नि हेर्नुहोस् न अब धेरै कुरोको असुविस्तै छ यहाँनिर है पानी बत्ती बाटोघाटोको त असुविस्तै छ. अब यो 18 तारिकको भोटमा अब हाम्रो विचारमा मेरो विचारमा कस्तो छ भने अब जुन चाहिँ राम्रो क्यान्डिडेटले यो यहाँको सबैको विकास गर्छ त्यसैलाई नै हामीले चाहिँ अब यसो सपोर्ट गर्नुपर्छ कि भन्ने छ है. त्यही छ मैले त यो बुझ्न सकेको छुइनँ कि अब यताबाट नि विकास चाहिँ गर्छु भन्छ उताबाट नि विकास गर्छु भन्छ अन्त को चाहिँ अलिकति विकास गर्नु सक्ने अथवा लायकको चाहिँ को हुनसक्छ होला? अब त्यो यही हो भनेर भन्नु त अब मान्छे हेरेर त अब थाहा हुँदैन है उसको अब पछाडिको ब्याकग्राउन्ड हेरेर के कस्तो छ नेता कस्तो छ है त्यो हेरेर बुझ्नुपर्छ नेताको कुण्डली हेरेर हजुर हजुर यसो विचार केही गर्नुपर्छ. त्यस्तो पाराले एकजना यहाँनिर यहाँ एकजना दिदी हुनुहुन्छ है उहाँ पनि एकजना सचेत महिला भोटर हुनुहुन्छ. दिदी तपाईँ कहाँबाट हुनुहुन्छ? म यता अलगडा मिरिक मिरिक हो म मिरिक हुनुहुन्छ है सन्दुक मिरिक सन्दुक सन्दुक मिरिक. अच्छा सुन्नुहोस् 18 तारिक भोट आइरहेको छ है हजुर भोट त हाल्नुहुन्छ होला? हाल्छु नि. सन्दुक मिरिकतिर अथवा तपाईँको गाउँघरको समस्याहरू विभिन्न मुद्दाहरू छ है छ नि कुन विषयलाई लिएर चाहिँ तपाईँले भोट हाल्नुहुन्छ कस्तो प्रार्थीलाई तपाईँले भोट हाल्नुहुन्छ? अब हाम्रो त गाउँमा अलिक अब उयो छ नि त अब रोडको लागि मेन रोड अब बिमारीहरू हुँदाखेरि चाहिँ बोकेर लानुपर्छ. रोड पुगेको रोड त पुगेको छ तर कच्चा रोड छ आधी बाटो मात्रै जान्छ हजुर हजुर. अन्त आधी चाहिँ आफैले अलिकति लगेको थियौँ हो तर चाहिँ अब चाहिँ अलिकति चाहिएको छ अब जुन नेता राम्रो हुन्छ उनीहरूले त हाल्नु पऱ्यो नि भोट. नेता चाहिँ राम्रो चाहिँ कसरी चिन्नु कसरी चिन्नुहुन्छ? अब चिन्नु त चिन्नु सक्दैन हो भोट हालेपछि मात्रै हाल्नु पऱ्यो. गाउँठाउँमा सबै तपाईँको मात्रै विचार हो कि त्यस्तो सबैको विचार सबै त्यस्तै छ? कतिले चाहिँ भन्छ जातीय चिन्हारी गोर्खाल्यान्ड भनेर पनि भन्छ गोर्खाल्यान्ड भन्छ कतिजनाले गोर्खाल्यान्ड पनि भन्दैछ आफ्नो आफ्नो मुद्दा छ कतिको विकास मुद्दा कतिको चिन्हारीको मुद्दा कतिको तपाईँको गोर्खाल्यान्ड मुद्दा भनेर भन्दैछ. कुन मुद्दा चाहिँ अलिक भारी होला अब के भन्नु
अब गोर्खाल्यान्ड भन्नु कि अब अर्को अहिले कुन भन्नु हो, चाहिन्छ त्यो पनि चाहिन्छ हो, अँ अब नेता चाहिँ अब कुन चुन्नु पर्यो अब होइन, राम्रो गर्छ उसलाई चाहिँ हामी भोट हाल्ने, जसले राम्रो गर्छ भोट हाल्ने, नत्र भोट हाल्नुहोस् भन्दै भन्छ, म यस्तो गर्छु भन्छ उस्तो गर्छु भन्छ हो, अनि त्यो कतिले त आउँदै आउँदैन भोट भए पछि चाहिँ, त्यसले गर्दा चाहिँ भोट भोट दिएर गइसकेपछि हगि जितेर गएपछि आउँदैन है, हुन्छ धन्यवाद है, त्यस्तो भए दाजु यता आउनुहोस् त, तपाईँ पनि अलगढाकै हो? हजुर म अलगढा बजार निवासी, ए हुन्छ म अलगढा बजार निवासी मनोज थापा, आज जुन एमपी भोट आएको छ त्यसको लागि हामीलाई एकदमै स्वागत छ, हामीलाई विकास भन्दा विशेष गरी त हामीलाई गोर्खाल्यान्डको नै आवश्यकता थियो, त्यसले गर्दा आज भोटले गर्दाखेरि हामीलाई विकास भन्दा विकास राम्रो भएर जाओस्, अरूभन्दा विशेष गरी एजुकेसनको लागि राम्रो भएर जाओस् र विकासभन्दा पनि एकदमै बेसी गरी एजुकेसन सम्बन्धीमा हामीलाई एकदमै राम्रो जाओस्, किनभने विशेष गरी अब अहिले जति पनि जो छ बेकारी बन्दा त्यो बन्दा भन्दा बेसी गरी चाहिँ हाम्रो एजुकेटेड केटाकेटीहरू युथहरू बाहिर देशमा भन्दा विशेष गरी हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा काम गरिदियोस् भन्ने मेरो एउटा नम्र निवेदन गरी आजको आउने चुनाव आयोग आयोजन के अरे जुन भोट चुनावमा चाहिँ आफ्नो मत चाहिँ आफैले नै विशेष गरेर भोट दिएजोस् भन्ने मेरो नम्र निवेदन चाहिँ तपाईँको त्यो छ है, ठिक छ, आगामी 18 तारिक अप्रिल है इलेक्सन माने चुनाव आइरहेछ है, मुड भोट त हाल्नुहुन्छ? भोट त हाल्छु। मुड कस्तो बनाउनु भएको छ 18 तारिकको चुनावमा, माने यो अलगढाले चाहेको विषय के हो अनि त्यो त्यो कुन चाहिँ क्यान्डिडेटले बोक्दै होला? हामीले अहिले कोही कन्फर्म गरेको छैन, कुन्चेलाई अहिले दिन्छ, समयले बताउँछ कसलाई दिनुपर्छ, त्यस्तो टाइममा दिन्छ हामीले। तपाईँहरूको यहाँ व्यापारीको सङ्गठन छ तपाईँको? छ, हाम्रो सङ्गठन व्यापारीको छ। भोट हाल्ने बेलामा पनि व्यापारीहरू सङ्गठनमा सल्लाह गरेर हाल्छ कि आफ्नो आफ्नो खुसीले हाल्छ? होइन, हामी सल्लाह गरेर हाल्छ यहाँको व्यापारीहरू छन्, अलगढाको पनि जसरी अन्य जग्गाको व्यापारीहरू सङ्गठित भएका छन् त्यस्तै प्रकारले यहाँको पनि व्यवसायीहरू सङ्गठित छन् अनि सङ्गठनमा सरसल्लाह गरेर भोट हाल्छ, भोट एउटा युनानिमसली एउटा निर्णय लिएर भोट हाल्छन्, यस्तै? हजुर यस्तै हो। कसै सङ्गठनको कोही सदस्यले चाहिँ फेरि अर्कोतिर त भोट हाल्छ? त्यस्तो हुँदैन, हामी सबै एकजुट भएर भोट हाल्छ, सबै मिलेर जसलाई दिनु छ त्यसलाई नै दिन्छ। अहिलेसम्म त्यसरी नै भोट हाल्छ? त्यसरी हाल्दैछ, पहिलादेखि हामी सबै एक भएर हाल्छ। म 80 वर्ष पुगेको मानिस, मलाई पेन्सन भत्ता पाउँदैन, दिँदैन, कागजपत्र सबैमाथि दियो, अहिले 10 वर्ष भयो मैले कागज दिएको, पेन्सन पाएको छैन, पेन्सन पाउँदैन। अर्को कुरो, यो तिम्रो 100 डेजको कामको पनि बुढोहरूले अलिअलि पाउँछ, त्यो पनि पाउँदैन, घर बनाउने पाउँछ त्यो पनि दिँदैन, टट्टी घर बनाउने दिन्छ त्यो पनि दिँदैन, हो भोट चाहिँ हाल्नै पर्ने हो। पेन्सन दिँदैन, घर के अरे बुढोली भत्ता दिँदैन, घर बनाउने पैसा दिँदैन है, तर भोट चाहिँ हाल्नुपर्ने भन्नुको मतलब यसपालि तपाईँ भोट हाल्नुहुन्छ कि हुँदैन? अब भोट हाल्नै पर्छ नि, अधिकार हो त्यो, मेरो अधिकार हो, भोट त हाल्छुै हाल्छु, लोरो टेक्दै भए पनि गएर, ऊ मेरो 80 वर्ष पुग्यो। हजुर, तर अब फेरि कसलाई भोट हाल्ने? अहिलेसम्म तपाईँले यत्रो भोट हालेर आउनुभयो, तर ग्यारेन्टी छैन, त्यो बिचमा मैले बोलेन, अनि भित्र पसेपछि कहाँ जान्छ? कहाँ जान्छ अब थाहा हुँदैन, कहाँ जान्छ जान्छ। अच्छा सुन्नुहोस् न, तपाईँले एकदम अब एउटा मलाई पनि दुःख लाग्यो यो कुरो सुन्दा है, यत्रो 80 वर्षको उमेरसम्ममा तपाईँलाई न पेन्सन छ न त बुढोली भत्ता छ केही छैन, र पनि तपाईँले भोट हाल्नु, त यसपालि जो अगाडि मैदानमा आएको उम्मेदवारहरू छ नि उहाँहरूबाट तपाईँले कुनै आश्वासन पाउनु भएको छ? केही छैन, बाजे हामी तपाईँलाई दिन्छौँ भनेर भनेको छैन, भन्दैन पनि, कति छ भनेर भाग लाउँदो रहेछ होइन भाइ, सिधा कुरा छ है, मेरो त जुङै नभएको मान्छेलाई चाहिँ के भागै पाउँदैन होला के को झन् झन् हाम्रो जुङ हामी औरत पाल्नु पनि हुँदैन, भनेपछि औरतको झन् उयो नै आएन है,
अच्छा यस्तै छ, विभिन्न मानिसहरूको गुनासोहरू छन् है, कतिले अब पेन्सन नपाएको, बढी त तपाईँले पेन्सन पाउँछौ बुढोले भन्नु छैन छैन, मैले कागज लुक बनाए कति उयो गरेँ, रोजेस गर्नु अरे, उता फोटो खिच्नु अरे, उता के गरेँ अरे, उता के गर्नु अरे, गरम त्यस्तै छ, सेरसेर मेमे कुद्यो, केही न केही भरे कागज लुकाइदिन्छ केही न केही, तर राम्रो राम्रो चाहिँ हुँदैन है, नदिनेलाई नदिने लुगाइदिनेलाई लुगाइदिनेलाई। अब यसपालि के गर्छ तर यस्तो गऱ्यो भने भोट हाल्नुहुन्छ कि हुँदैन यसपालि? भोट त अधिकारको भोट एकदम हाल्ने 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 कोला हाल्ने त्यो चाहिँ थाहा छैन, थाहा छैन भित्र भन्नु नि भएन, अब के कोला हाल्नु कोला गर्नु र अब त्यो त भन्नै भएन है, घन्टा गोल भइहाल्छ वार अफ द घन्टा गोल। जति मान्छे उति कुरा, चुनाउ अब नजदिक आइसकेको छ, गोर्खा च्यानलले हामी मानिसहरूको मिजाज मानिसहरूको मनोभाव चुनाउलाई लिएर के कस्तो छ त्यो जुटाउने त्यो त दर्शकहरू तपाईँहरूको समक्षमा ल्याउने कोसिस हाम्रो रहेको छ। सोही क्रममा आज हामीले यो अलगडा बजार, आज आइतबारको दिन हो, यो हाटको दिन हो, अलगडा बजारमा यहाँ विभिन्न मानिसहरूसित हामीले साक्षात्कार गरेर आगामी 18 अप्रेलका दिन हुने जुन चुनाउ छ त्यसबारेमा हामी मानिसहरूको एउटा मनका कुराहरू जान्ने कोसिस गऱ्यौँ। यसमा कतिले विकासको पक्ष लिइरहेका छन् भनेदेखिको कति कतिले तपाईँको चिनारीको कुरा या गोर्खाल्यान्ड छुट्टै राज्यको कुराहरू पनि गरिरहेका छन् र कतिले भनेदेखिको एउटा सुसुप्त अवस्थामा या उहाँहरू एक हिसाबले एउटा साइलेन्स मुडमा बसिरहेको कुराहरू पनि हामी जान्न पायौँ। त्यो साइलेन्स भोटको अब कतातिर जान्छन् त्यो अहिले भन्नु सक्ने अवस्था छैन। हामी यहाँको मानिसहरूको मिजाज उहाँहरूको मनोभाव हामीले बुझ्ने कोसिस गर्दाखेरि यहाँ पनि हामीले आफ्ना तमाम बहस र वार्ताहरूमा जुन हामी भन्दै आएका थियौँ कि यसपालिको जुन चुनाउ छ त्यो तपाईँको भारतीय जनता पार्टी अनि टिएमसी माझमा नै सोझो टक्कर भइरहेको छ र सोही कुरो आज यो अलगडा बजारका मानिसहरूमा सित हामी बातचित गर्दाखेरि उहाँहरूको मनोभाव पनि त्यही बुझियो। यो अलगडामा पनि काहीँ न काहीँ भारतीय जनता पार्टी अनि टिएमसीको बिचमा नै टक्कर भइरहेको हामीले देख्यौँ। ग्राउन्ड जिरो अलगडा बजारबाट म रतन गुरुङ सन्ध्या प्रधानको साथमा गोर्खा च्यानलको निम्ति धन्यवाद।